तपाईँमा सबै गुण छ, तपाईँ पर्फेक्ट हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, होइन ट्यालेन्ट हुन्छ। मैले हिजो मिस नेपालको पनि अन्तर्वार्ता गरेको थिएँ, जनता जान चाहन्छ कार्यक्रम शनिबार आउँदैछ। उहाँको बोल्ने कला र उहाँको जुन किसिमको पर्फर्मेन्स छ त्यस्तै पर्फर्मेन्स तपाईँहरू पनि मैले देख्न चाहन्छु आगामी दिनमा। मान्छेको जीवन भनेर कस्तो भन्दाखेरि जति सङ्घर्ष गरे उति नै सफल हुन्छ मान्छे। अनुशासन यदि भएन भने त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन, डिसिप्लिन। दोस्रो कुरा समय सापेक्ष अनुसार सूचनाको पहुँच प्रभाव आफू चाहिँ अपडेट भइरहेको विश्वभरि नेपालभरि के भइरहेको छ त्यो सबैभन्दा ठुलो कुरा सङ्घर्ष। मान्छेले सङ्घर्ष गर्न सिक्नुपर्छ, दुःखमा जस्तो सुकै परिस्थितिमा पनि मान्छेहरू जुझ्न सक्नुपर्छ। सुखमा कहिले पनि नमाथिन्, दुःखमा कहिले पनि नमाथिन्। कुनै पनि कार्यक्रमहरू तपाईँहरूको जुन चौथो नेत्रको रूपमा तपाईँहरू चिनिनु हुन्छ, यस्ता खालका अगाडि बढ्न चाहने महिलाहरूको लागि तपाईँको तर्फबाट चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ के चाहिँ हामीलाई अपेक्षा गराइदिनु हुन्छ? म तिनवटा कुरा तपाईँलाई दिन सक्छु व्यक्तिगत तर्फबाट। तपाईँहरूको एजेन्डा राष्ट्रियकरण गर्न सक्छु, तपाईँहरूको महिलाहरूको एजेन्डालाई, तपाईँको समस्याको समाधानको लागि म सहायक बन्न सक्छु, सहायक बन्न सक्छु। र तेस्रो कुरा, आज हाम्रो देशका पुरुषहरूसँग जो देशको नेतृत्व कुरा गरिरहेछन्, मन्त्री प्रधानमन्त्री बनिरहेछन्, तपाईँको हस्बेन्ड होस् अथवा भन्यो भने तपाईँको दाजुभाइ दिदी दाजुभाइ अथवा बुवा नै किन नहोस्, म उहाँलाई भन्न चाहन्छु महिलालाई बोलीमा मात्रै व्यवहारमै अधिकार दिनु पर्यो, घरबाटै सुधार गर्नु। म एउटा कुरा भन्छु, एक्जाम्पल दिन्छु, घरबाटै पहिला सुधार गर्नु। हामीले समाजको कुरा गर्छौँ, देशको कुरा गर्छौँ, होइन तपाईँको हामीले अधिकारको कुरा गर्छौँ, तर सबभन्दा पहिला आफ्नो घर सुधार्न पऱ्यो क्या। आफ्नो घरबाट सुधारको चाहिँ अभियान सञ्चालन हामीले घरबाट सुधार्छौँ। मिडिया क्षेत्रबाट कस्तो खालका हामी राख्छौँ, ल्याउनुहोस् ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ। तपाईँहरूको एजेन्डामा म घन्टौँ बहस गर्न तयार छु, रेडियोमा टेलिभिजनमा सोसियल मिडियामा दिएका न्युजहरू तपाईँहरूको समस्या छापिन्छन् कि छापिँदैन, महिलाहरूको बारेमा सबभन्दा बढी बोल्ने ऋषि धमला। तर जस्तो यस्ता खालको इभेन्टहरू त भइराखेका छन् नेपालभरि भएका छन्, अब विश्वमा नभएर नेपालमा पनि धेरै ठाउँ भइरहेका छन्। यस्ता खालका इभेन्टहरूले कस्तो खालको काम गर्दैमा तपाईँहरू साँच्चै एउटा ठेट समाचार थाप्न तयार हुनुहुन्छ सर? अहिलेसम्म धेरै काम गरिरहेको छु नेपालमा महिलाहरूलाई धेरै बोल्न सिकाउने मध्ये। म त्यो कुरा घमण्डका साथ त भन्दिनँ, दावाको साथ त भन्दिनँ। सुजाता कोइरालाको सुजाता कोइरालाको फर्स्ट इन्टरभ्यू लिने पत्रकारमा हो हिस्ट्रीमा, उहाँले पो अहिलेसम्म इन्टरभ्यू दिनुभएको थिएन कि जब प्राइम मिनिस्टर हुँदाखेरि फर्स्ट इन्टरभ्यू लिने मान्छे हो। विद्या भण्डारी, मदन भण्डारीको मृत्युपछि दुर्घटनापछि उहाँको जुन मृत्यु भयो, फर्स्ट इन्टरभ्यू लिने दृष्टिमा म पत्रकार हुँ। विद्यादेवी भण्डारी अहिले देशको राष्ट्रपति म चाहिँ त्यस्ता धेरै इतिवृत्तान्त रिपोर्टर्स क्लबमा महिलाहरूलाई बोलाएर नारी दिवसको बारे होस् अथवा विभिन्न बारे होस्, जस्तो अहिले त प्रदेशजीलाई थाहा छ मिस कन्टेन्टमा होइन भाग लिनु अघि, कन्टेस्टमा भाग लिनु अघि मैले धेरै किसिमको महिलाहरूलाई बोलाएर तपाईँहरूलाई बोलाएर मिस नेपालहरूसँग बहस गराएर तपाईँको व्यक्तित्व विकास कसरी गर्ने भन्ने बारे त्यो पत्रिका जानु भन्दा पहिला मैले बहस गराएँ। तपाईँले एकदम प्रश्नहरू धेरै तयार गर्नुहोस्, एकदम त्यो प्रश्नको म सशक्त रूपमा जवाफ दिन आफ्नै छु र तपाईँहरूको छ नि यो प्रतियोगितालाई उत्कृष्ट प्रतियोगिता बनाउनु भए म सहयोग गर्नेछु।